साथीहरू हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म रबिन र मायाको घर भिजिट गर्न जाँदैछु। उहाँहरू चाहिँ कन्टी साइडमा बस्नुहुन्छ। हजुरहरूले देखिरहनु भएको यो दृश्य चाहिँ हनीवुडको हो। साथीहरू रबिन र माया चाहिँ यो हनीवुड भन्ने ठाउँमा बस्नुहुन्छ। अनि साथीहरू हजुरहरू पनि मसँगै आउनुहोला। म हजुरहरूलाई माया र रबिनको घर देखाउनेछु है त साथीहरू। आज आइपुगेको छ साथीहरू यहाँनिर बाइकको घरमा चाहिँ। बाइकको घर चाहिँ यही हो अनि त्यो त अर्को पनि रहेछ है। को अरे राजु त्यो चाहिँ? हेलो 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 ए हा हा कस्तो धेरै कपाल हेर्नु त। स्वागत गर्यो हाम्रो। खै नाम चाहिँ थाहा भएन के होइन। यस्तो धेरै कस्तो राम्रो हेर्नु नि यहाँबाट सिनहरू। हेर्नु कस्तो राम्रो डाँडाहरू पर हो कस्तो ठुलो है। बाबै चाहिँ घर हेर्न आउनु भएको भन्दै हुनुहुन्छ। कस्तो ठुलो है। हेलो हेलो झार काट्ने चाहिँ सानोले नभ्याएर गाडी नै छ है। ल साथीहरू मलाई चाहिँ एकदमै मन पर्यो होइन भाइको घर र बहिनीको घर। हजुरलाई कस्तो लाग्यो है? यहाँको घरको त्यहाँ हामी चाहिँ त्यहाँ हुनुहुन्छ। घुमाइदेऊ न एकछिन। घुमाउ न। यो चाहिँ कस्तो गाडी नि यो निलो? यो निलो गाडी चाहिँ कसको? यो बिहा गरेको देखि यता चाहिँ आफ्नो। अनि के हो त्यो तल चाहिँ नि? उयो तल यो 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 ए कुखुरा पालेको जुन एकछिन हेरौँ। कुखुरा छ अस्ति लियोले दुईटा मारो नि हो। ए घाइते बनाएर बिचरा मर्नु थियो आफ्नो भर बाँचो। ल यहाँ भित्रै पसेर यहाँ आएको रहेछ के त आज भर्खर बार्दै गरेको यो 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 नि सिधा रहेछ यतिर खिदाउँछ। यिनीहरूले हेपेर यसलाई एक्लै बनाएको बिचरा सरी भाले होइन उसलाई चाहिँ सब एक्लै पारेछ। हेर्नु त किनभने यो पछि आएकोले गर्दा ए कति लामो पुछ रे भाले त कति लो रहेछ पुचार त। धामीलाई कहिले नै अलिक पुछाएर छ नि त। अन्डा चाहिँ कहाँ पारेछ? अन्डा त यहाँ दुईवटा क्रेट थियो अस्ति नै एउटा क्रेट भरेर बाह्रवटा अनि फेरि अहिले यहाँनिर रबिनले खोइ कहाँ लगाउँ दुईवटा एउटा छैन अन्डा त्यहाँ छैन अहिले अहिले त एउटा मात्रै छ ब्लु कलरको हो खै घोडाहरू रहेछ माथि। कस्तो यो सेतो रोस्टर दही बिचरा एक्लै पारेछ होइन सबैले। यहाँ कुखुराले अन्डा पारेको छ अरे होइन। म चाहिँ हजुरहरूलाई अन्डा देखाउँदैछु। नमस्ते भाइ यहाँको गणपति बाबै। विश्वको माथि हो अनि लु जुङ भनेर के छ नि के पनि हुन्न हो अनि चल्ला काट्ने होला क्या अर्कै छ नि त डिफ्रेन्ट कलर अरे तेरो यो अर्कै अर्कै पारेर यहाँनिर
ल पारेको चाहिँ यिनी त क्रेटमा लाउँदै यता राख्ने ए आउँदो रहेछ पनि अनि यो चाहिँ कुनले पारेको हो नि यति पार्छ पार्छ थाहै छैन होइन लायो क्या भाइ कस्तो आनन्द आयो क्या यहाँ आउँदाखेरि नि यस्तो हेर्नु फ्रेस एयर होइन एकदमै पुरा गाउँ बस्तीमा आनन्द क्या ढुक्क के अरे अघि हामी आएको बाटो चाहिँ त्यही परेको हो यस्तो कस्तो आनन्द आउने क्या यहाँनिर चाहिँ आउँदाखेरि अस्ति लियोले घाइते बनाएको छ कुन हो नि भोक्तो परेर हिँड्थ्यो नि फेरि के त्यो त्यो सेतो चाहिँ खोइ के भएको बिचरा सबैले ठुँगेर पोतीले झरी हेपिरहेको हुन्छ त्यसलाई अनि अनि बेलुका भएपछि मात्रै भित्र पस्छ त्यो त्यसले अर्कै बहिनीले पऱ्यो अँ भर्खर ल्याएको थिएँ दसैँ सकेर होला जमरा मायाले त्यहाँ सेलाइसी त्यही त नि यसपालिको दसैँमा त नि टिकाकै दिन लकडाउन भइदिएर है आरीको गाउँ बस्तीहरू चाहिँ कस्तो राम्रो क्या यहीँको माटो जोत्दा नहुँदो रहेछ नि यो माटो खोइ राम्रो हुन्छ अलिक राम्रो लिसा रहेछ अहिले मात्रै यस्तो भएको भने छिमेकी घरमा चाहिँ घोडा पनि रहेछ साथीहरू पालेको म हजुरलाई त्यो पनि क्लिक गरेर देखाउँदैछु कस्तो लाग्छ हजुरलाई यहाँनिर घोडा छ कस्तो मजाको है त्यो पर पनि अर्को छ है यहाँ पनि छ यहाँ एउटा अनि अर्को पर रहेछ साथीहरू पर साथीहरू अस्तिको गाउँ बस्ती चाहिँ हजुर साथीहरू भाइको घर राम्रो लुक्स पनि राम्रो लाग्यो क्या यतापट्टिको माथिबाट निस्किने छ कि छैन यहीँनिर के त ब्यागबाटै आउनुपर्ने यहाँबाट माथि पनि जानेछ भाइले घर देखाउँछन् अगाडि म चाहिँ पछि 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 गएर चाहिँ हेर्नेछु फेरि हामीलाई चाहिँ जति नै राम्रो भए पनि किचनमा पकाउनु ए सरी ग्यारेजमा पकाउनु पर्ने आगो बाल्दाखेरि एकदम तातो पटेको त
ल अब हामी भित्र हिँड्छौँ ल हेर त है एकदमै साथ दिँदैछ के अरे नानी यसको नाम घरको राजा अघि नै हामीलाई पुरा गाडीमै स्वागत गर्न आएको यहाँबाट यसो हेर्दा चाहिँ कस्तो राम्रो क्या त्यो डाँडाकाँडा तलको आनन्द आउने क्या हेर्दै कस्तो मजाको छ आफै बस्ने बनाएको होला नि त यहाँबाट चाहिँ इन्ट्री छ भाइहरूको सिटिङ रुम यत्रो ठुलो भाइ आमा कस्तो दामी है सिटिङ रुम यता चाहिँ डाइनिङ हेर्नु त किचन अब यताबाट बरान्डामा जाँदैछु साथीहरू यहाँबाट चाहिँ बरान्डा वाओ भाइले नभ्याएर है माथि जङ्गल रुखमा पनि जङ्गल फलाइसकेको छ है पानीले त्यो ब्लक भएकोले होला ल है माया एकदम बधाई छ होइन ढिलै भए पनि एकदमै सेटिस्फाई घर किन्नु भएको रहेछ यता चाहिँ घर जाने अघि हामीले भित्र खिचेको छ त्यो तलबाट अब चाहिँ भित्र लाँदैछ देउता राखेको ल यहीँबाट जाने उतापट्टि बाथरुम सिङ्कको यो बेसिन हेर्नु कस्तो राम्रो यहाँबाट खिच्दैछु बाहिर पनि एकदम आनन्द आउने है भित्र पनि आनन्द आउने रुमहरू एकदम राम्रो सेटिस्फाई छ होइन त्यहाँको यो भित्तामा राख्ने सिन पनि यो चाहिँ क्राडल माउन्टेनको हो त्यो सिन वा यो चाहिँ क्राडल माउन्टेनको सिन हो साथीहरू यो चाहिँ हाम्रो यही ताजमानियामै पर्छ ल म छुटेँ ल यता इन्फेक्सनमा आए जस्तो लाग्यो मलाई चाहिँ मनमा नै इन्फेक्सनमा आए जस्तो यता चाहिँ एउटा रुम यता एउटा रुम कस्तो मजाले हेरोस् मायाले यति मेहनत गरेर सजाउनु भएको छ रुमहरू साइडमा अर्को बाथरुम हेर्नु टोइलेट बाथरुम लु कत्रो ठुलो है यता पनि यतापट्टि चाहिँ यो टोइलेट यो डेकोरेट उनीहरूले गरेर गर्दै रहेछ अनि फेरि यहाँनिर सम्झ्यो कि ठिक्क
एभिगलको रुम हेर्नु त यहाँ रुमको क्विन चाहिँ यहाँ छिन्। कस्तो मजाले उसको दिउँसो खेल्ने ठाउँ भाइको घर हेर्न आएको, एकदम आनन्द भइरहेको छ साथीहरू। हजुरलाई कस्तो लागिरहेको छ होइन, मलाई चाहिँ एकदम आनन्द भइरहेको छ। भित्र उत्तिकै होइन राम्रो, अनि बाहिर उत्तिकै राम्रो। ल अब यता सिटिङ रुम यति ठुलो छ, यहाँनिर फुटबल पनि खेल्दा मिल्ने होइन मसिनो नानीहरूले। यति ठुलो होइन सिटिङ रुम यहाँ, यहाँ उँधो जाने अब। ल अब यो फर्स्ट भयो, यता चाहिँ तल स्टेयरबाट तल जानु पर्ने, यहाँबाट होइन। आहा फुल कस्तो मजाले सट, यहाँबाट चाहिँ उँधो जाने। ताना हेर्नु न हो, यहाँ यस्तो राम्रो सिन हेर्नु त यहाँबाट है। हेर्नु त ग्यारिज छ, डबल ग्यारिज रहेछ होइन, ठक्क यता यतापट्टि चाहिँ यो त फाल्टो यो गेम रुम जस्तो मन्दिर कोठा। होइन हौ भाइ, खालि घर चाहिँ यस्तो राम्रो राम्रो किन्ने, कसरी किन्ने हो? पहिलेको पनि यस्तै राम्रो थियो है, पहिलेको नि दामी थियो। कसरी चुज गर्ने, हामीलाई पनि आइडिया दिनु पर्यो क्या। के त भाइको त एकदमै राम्रो छ क्या चुज गर्नेहरू, पहिले घर पनि यस्तै थियो होइन। अझै ठुलो यहाँको भन्दा पनि तर वर्ष पछि बढाए भन्ने तिन तिन महिनामा हेर्नु जान्छ नि, त्यतिखेर 200 कति रहन्छ घर हेर्नु जाँदाखेरि होइन, 200 कति भन्दै थियो, 200 होइन 15-20 चाहिँ 30 डलर कि 20 डलर मात्रै हुँदो रहेछ है, कति हो 40 डलर 50 डलर हो त्यो कति दिनु पर्दो रहेछ के गरेछ। यही हामीले घर किनेकै रेजिस्ट्री तिनीहरूकैबाट किनेको, तिनीहरूलाई दिएको कस्तो राम्रो सिन हेर्नु न, भित्रैबाट पनि यस्तो राम्रो सिन हेर पाइन्छ यहाँ भाइको घरबाट। त्यो हल्ला हुल्ला चाहिँ हुन्छ होइन, फेरि बेलुका भयो भने त्यो स्ट्रेट लाइटहरू छैन नि यहाँ त, जाडो महिना त कति छिटो हजुर त्यो क्या, त्यो अब उहाँ चाहिँ त्यो उहाँ आस्टन फेरि बाटोमा लाइटहरू हुन्छ जङ्गली जनावरहरू कति आउँछ होला, आउँछ धेरै तल त्यो गेट हुँदैन भने ओलाभिर पसेर यता र त्यो हगेर हिँड्छ है राति गेट, इन्टरनेट चाहिँ मैले चाहिँ त्यो अफ्टर्सको टावर अलिक नआएर टेलिस्टाको त्यो लगाएको थिएँ। ल फेरि ब्याक टु भित्र, यहाँबाट फेरि ब्याक टु भित्र जाँदै गरेको, फेरि एकदमै लगाएको छ। अब दुईजना मान्छे होइन तिनजना मान्छे हुनु न, यत्रो घरमा कहाँ हराउँछ हराउँछ त होइन, खासै फ्यामिली होइन घर हो यो होइन, तर के गर्नु तिनजना मात्रै छ, तिन चारजना मात्रै होला, हाम्रो त पहिलादेखि नै ठुलो घरमा। अब त्यो माथि पर ठुलो घरमा चारवटा बेडमा फेरि हुँदैन थियो, तर हामी बस्थ्यौँ माथि आएको थियो, अनि खालि घर बनाउँदाखेरि राम्ररी बुढा र बुढी त्यो डिभोर्स हुने कारणले गर्दाखेरि थिए, अरू गरेर
मैले पाइनँ होइन त्यो माथिको त्यो छानाहरू क्या त्यो पाइनँ भन्थ्यो त्यो डेकमा त्यहाँदेखि लगेर अनि यो हट वाटर ग्यासबाट छ नि यहाँ ठुलो ग्यास त्यो ग्यासबाटै चल्छ नि त अनि त्यो ग्यासबाट चाहिँ यहाँ पानी आउनु चाहिँ त्यो टाइम लाग्दो रहेछ क्या तातो हुनु ढिलो हुँदो रहेछ अनि के अरे ग्यास कति खोइ कति महिना छ महिना थाम्छ कि भनेको चारै छिटो 3 बजी भएको थियो है भाषेको भाषेको भाषे गर्नु जुन चुनाइमा रात लामो भएको बेला त कति भाषा नि रातले बाहिर बाफेको साउन्डभित्र आउँछ नि अझ बिहान त अलिक त्यो हेरे आउँदो रहेछ कोही बेला 12 बजी नै गाडीमा नि होइन नि हौ दाजु सुपर राम्रो हो नि ल भाइको घर हेरिएर चाहिँ अब चाहिँ हिँड्न लागेको साथीहरू ल आयौँ घर हेरौँ भाइ ल ल माया म गएँ ल थ्याङ्क यू घर हेऱ्यौँ अँ अहिले खाएर हिँडेको अनि अम्म उसले चाहिँ हेर्नु त त्यहाँ के बनाएको पछाडि ठुलो भएपछि किचनमा चाहिँ धेरै हेल्प गर्ने रहेछ है छोरीले हेर्नु त उहाँ आमा प्याज काटेर उहाँ कराईमा लगाएको जस्तै छ ल भाइ गएँ ल मेरो चाहिँ यहाँ गाडी अलरेडी यहाँ रेडी छ रविन भाइको घर हेरेर पनि अब फर्किँदै गरेको अवस्था साथीहरू यस्तो छ है साथीहरू अस्ट्रेलियाको गाउँ बस्ती चाहिँ हजुरहरूलाई मैले सेयर गरेँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला ल चाहिँ साथीहरू आजको भिडियो यति नै छ बाई बाई